नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। सरकारले ल्यायो दल विभाजन सम्बन्धी अध्यादेश। 20% सदस्यमै दल विभाजन हुने, तर अध्यादेश पारित भए प्रतिवाद गर्ने एमालेको निर्णय। काबुलबाट उद्धार गरिएका मध्ये 127 जना नेपाल आइपुगे। दूतावास बाहेक अन्त काम गर्नेको अवस्था अज्ञात। शीघ्र उद्धार गर्न सरकार समक्ष अपिल। घरबाट फोहोर बाहिर ननिकाल्न सर्वसाधारणलाई महानगरको अपिल। उपत्यकाको फोहोर व्यवस्थापन हुन अझै केही दिन लाग्ने। नेता माधव नेपाल पक्षले गरे नयाँ पार्टी खोल्ने निर्णय। पार्टी अध्यक्ष ओली इमानदार नभएको आरोप। र नयाँ सरकार गठनको तयारीमा तालिबान। सरकारी कर्मचारीलाई आम माफी, नियमित काममा फर्कन निर्देशन। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारी गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले बहुचर्चित दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको हो। स्रोतले दिएको जानकारी अनुसार अध्यादेशमा केन्द्रीय समिति वा संसदीय दलमा 20% पुर्याएर दल विभाजन गर्न सकिने प्रावधान राखिएको छ। राजनीतिक दल सम्बन्धी ऐनमा रहेको केन्द्रीय समिति र संसदीय दलमा 40% पुर्याउनु पर्ने प्रावधानलाई हटाएर केन्द्रीय समिति वा संसदीय दलमा 20% पुगे मात्र दल विभाजन गर्न सकिने प्रावधान सहितको अध्यादेश सरकारले ल्याउने निर्णय गरेको हो। विशेष गरी नेकपा एमालेलाई फुटाउन माधव कुमार नेपाल पक्षलाई सजिलो हुने गरी सरकारले अध्यादेश ल्याउन लागेको बताइएको छ। यससँगै एमालेबाट नेता नेपाल छुट्टिएर गठबन्धन सरकारमा सामेल हुने बाटो खुल्नेछ। त्यस्तै अध्यादेशकै सुविधा प्रयोग गरेर महन्त ठाकुरले पनि नयाँ दल दर्ता गर्न सक्नेछन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश कुनै हालतमा मान्ने नहुने स्पष्ट पारेका छन्। एमाले संसदीय दलको बैठकमा सम्बोधन गर्दै अध्यक्ष ओलीले अध्यादेश जारी नगर्न र जारी भए कार्यान्वयन गर्न नहुने स्पष्ट पारेका हुन्। ओलीले अहिलेको गठबन्धन नामको सरकार असंवैधानिक, गैर कानूनी, जनादेश विपरीतको र अपराधिक उद्देश्यका साथको सरकार भएको आरोप समेत लगाएका छन्। अहिलेको सरकारले प्रतिपक्षीमा दमन गर्न खोजेको भन्दै अब एमाले चुप लागेर नबस्ने समेत बताएका छन्। पार्टी एकताका लागि आफूले अधिकतम लचकता अपनाए पनि अर्को पक्षले एकपछि अर्को अडान लिएका कारण समस्या भएको ओलीको भनाइरहेको छ। अब सरकारले बुझाएको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीको कस्तो निर्णय हुनेछ त्यो भने हेर्न बाँकी नै छ। नेपालमा मंगलबार थप 3274 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11565 पीसीआर परीक्षणका क्रममा 2456 र 6124 एन्टिजेन परीक्षणका क्रममा 818 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,14,127 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 27 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 10,354 जनाको ज्यान गएको छ। त्यस्तै थप 1929 जना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा 6,87,069 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 37,79,230 वटा पीसीआर र 4,07,495 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अमेरिकाले अफगानिस्तानको काबुलबाट उद्धार गरेका 127 जना आज नेपाल आइपुगेका छन्। अमेरिकी चार्टर्ड विमान मार्फत उनीहरू बिहान 10:15 बजे त्रिभुवन विमानस्थलमा आइपुगेका हुन्। काठमाडौँ ल्याइएका मध्ये 118 जना नेपाली नागरिक हुन् भने 9 जना भारतीय नागरिक रहेका छन्। अमेरिकी दूतावासमा सुरक्षा गार्डका रूपमा रहेका 385 नेपालीलाई अमेरिकाले त्यहाँबाट उद्धार गरी कतारको दोहा पुर्याएको छ भने उद्धार गरिएका अन्यलाई पनि स्वदेश ल्याउने तयारी भइरहेको छ। स्वदेश ल्याइएकाहरूलाई प्रक्रिया पुर्याएर घर पठाउने परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार नेपाल ल्याइएकाहरूको स्वास्थ्य जाँच गरेर संक्रमण भएमा उपचारपछि घर पठाइने र संक्रमण नभए सिधै घर पठाइने बताएको छ। नेपाल आएका नागरिकहरूले दूतावासमा काम गर्ने नेपालीहरू सुरक्षित रहे पनि अन्य काममा गएका नेपालीको अवस्था
अज्ञात रहेको बताएका छन्। उनीहरूले बाँकी रहेको नेपालीहरूलाई पनि छिटो उद्धार गर्नुपर्ने बताएका थिए। विदेशी नियोगहरूमा कार्यरत नेपालीलाई सम्बन्धित देशले उद्धार गरेर सुरक्षित ठाउँमा राखेको जनाएका छन् भने नेपालले पनि सम्पर्कमा आउन आग्रह गरिरहेको छ। अफगानिस्तानमा रहेका 134 नेपालीले आफ्नो विवरण टिपाइसकेका छन्। कन्सुलर सेवा विभागको वेबसाइट, मोबाइल नम्बर तथा भाइबर, व्हाट्सएप मार्फत विवरण टिपाउन सकिन्छ। केही दिनदेखि काठमाडौँ उपत्यकामा फोहोर व्यवस्थापन भएको छैन। घर तथा सडकमा थुपारिएका फोहोरबाट दुर्गन्ध आउन थालिसकेको छ, तर पनि फोहोर उठ्न सकेको छैन। काठमाडौँ महानगरपालिकाले भने केही दिन अझै फोहोर उठ्न नसक्ने जानकारी दिएको छ। महानगरपालिकाले नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 स्थित सिस्टोल ल्यान्डफिल साइट पुग्ने सडक बिग्रिएको भन्दै महानगरपालिकाले तत्काल फोहोर उठाउन नसक्ने जानकारी दिएको हो। निरन्तरको झरीले ल्यान्डफिल साइट पुग्ने सडक बिग्रिएको र मर्मतका लागि समय लाग्ने भन्दै महानगरले घरबाट फोहोर बाहिर ननिकाल्न सर्वसाधारणलाई अपील समेत गरेको छ। तर घर तथा सडकमा थुप्रिएका फोहोरबाट फैलिएको दुर्गन्धले बिरामी हुने सम्भावना बढे पनि सम्बन्धित निकायले ध्यान दिएको पाइँदैन। उपत्यकाको दैनिक लगभग 1100 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। यसमध्ये 75% फोहोर सिस्टोलमै विसर्जन गर्ने गरिएको छ। नेकपा एमाले माधवकुमार नेपाल सहित 14 नेतालाई सांसदबाट हटाउने निर्णय गरेको छ। एमाले संसद सचिवालयमा पत्र पठाएर पार्टीको निर्णय विपरीतका क्रियाकलाप गरेको भन्दै माधव नेपाल सहित 14 जना सांसदको पद खारेज गर्न माग गरेको छ। एमाले माधवकुमार नेपाल, जीवनराम श्रेष्ठ, मुकुन्द न्यौपाने, रामकुमारी झाँक्री, कल्याणी कुमारी खड्का, लक्ष्मी चौधरी, निरुदेवी जैरू, पुष्पकुमारी कर्ण, सरला कुमारी यादव, ककिला खातुन, विरोध खतिवडा, कृष्णलाल महर्जन, भवानी खापुङ र मेटमणि चौधरीलाई सांसदबाट हटाएको जनाएको छ। यसैबीच नेकपा एमाले केन्द्रीय कमिटी सदस्यहरूको संख्या 260 जना पुर्याएर त्यसको जानकारी निर्वाचन आयोगलाई दिएको थियो। 20% सांसद या केन्द्रीय सदस्य भएमा पार्टी विभाजन गर्न मिल्ने गरी सरकारले अध्यादेश ल्याउने तयारी गरेपछि माधव नेपाल पक्षलाई नयाँ दल गठन गर्न अप्ठ्यारो पार्ने गरी एमाले केन्द्रीय सदस्य थपेर 260 जना पुर्याएको हो। त्यस्तै नेता नेपालले अध्यक्ष ओली एकताका लागि इमानदार नभएको कारण अब अर्को पार्टी दर्ता गरिने जानकारी दिएका छन्। मंगलबार बानेश्वरमा सांसद तथा केन्द्रीय सदस्यको भेलामा नेता नेपालले अब छुट्टै पार्टी दर्ता गरेर अघि बढ्ने बताएका हुन्। केपी शर्मा ओली इमानदार नभएपछि एमालेमा बस्नुको अर्थ नभएको भन्दै उनले अब नयाँ दल मार्फत जनतामा जाने बताएका हुन्। नेता नेपाल पक्षले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई आफूले गरेको एकलौटी निर्णय तत्काल फिर्ता लिन दबाव पनि दिएको छ। आजकै बैठकले अध्यक्ष ओलीले पछिल्लो समय गरेका निर्णय तत्काल फिर्ता नलिए आफूहरू जुनसुकै निर्णय लिन पनि बाध्य हुने चेतावनी दिएको हो। हप्ताको तेस्रो दिन शेयर बजार परिसूचक नेप्से सामान्य रूपमा बढेको छ। आज सोमबारको भन्दा नेप्से परिसूचक 0.01% अर्थात 0.23 अंकले बढेर 3160.32 बिन्दुमा पुगेको हो। 3165.69 बिन्दुदेखि खुलेको मंगलबारको बजार 3176.31 बिन्दुसम्म पुगेको थियो भने 3154.79 बिन्दुसम्म झरेको थियो। निकै उतार चढावका बीच यो दिन रु 18 अर्ब 20 करोड 49 लाख 39 हजार बराबरको 3 करोड 6 लाख 13 हजार 439 किता शेयर कारोबार भएको छ। आज जलविद्युत विकास बैंक र फाइनान्स समूहको शेयरमा हरियाली देखिएको छ। विकास बैंक समूहको शेयर 232 अंकले, जलविद्युतको 117, फाइनान्सको 141, उत्पादनको 90 र माइक्रो फाइनान्स समूहको शेयर 5.5 अंकले बढेको छ। बैंक, व्यापार, होटल, बीमा र अन्य समूहको शेयर भने घटेको छ। आज जोशी हाइड्रो, रुरु जलविद्युत, अरुण कावेली हाइड्रो, गुरास फाइनान्स सहित 15 कम्पनीको शेयर 10% ले बढेको छ। सबैभन्दा धेरै अपी पावर कम्पनीको 86 करोड 38 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ।
एथलेटिक्स खेलको विकास र विस्तारमा निरन्तर सहयोग पुर्याउने उद्देश्यका साथ एथलेटिक्स परिवारको गठन भएको छ। राजन खत्रीको अध्यक्षतामा 9 सदस्यीय समितिको एथलेटिक्स परिवार गठन गरिएको हो। एथलेटिक्स परिवारले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर संस्था गठन गरिएको जनाएको छ। एथलेटिक्स परिवारको उपाध्यक्षमा दीपक कुमार रञ्जित, सचिवमा मञ्जु श्रेष्ठ र कोषाध्यक्षमा सुषमा पाण्डे रहेका छन्। त्यस्तै सदस्यमा राजकुमारी पाण्डे, सीताराम महतो, सुन्दर केशर कार्की, बुबाल महर्जन र आशाराम गोठे रहेका छन्। परिवारले एथलेटिक्सको 4 प्रतियोगिता गराउने उल्लेख गरिएको छ। परिवारको पहिलो कार्यक्रम अन्तर्गत आगामी मंसिरमा काठमाडौँमा U16 र 20 को युथ एथलेटिक्स च्याम्पियनशिप आयोजना हुने अध्यक्ष खत्रीले बताएका छन्। माघमा नुवाकोटमा झिल्टुङ क्रस कन्ट्री दौड सहकार्यमा आयोजना हुनेछ। त्यस्तै काठमाडौँमा फागुनमा गोल्डन एथलेटिक्स मिट र साउनमा खुल्ला क्रस कन्ट्री दौड आयोजना गरिने परिवारले जनाएको छ। वार्षिक क्यालेन्डरमा समावेश प्रतियोगिता सम्पन्न गर्न अनुमानित 45 लाख लाग्ने परिवारले जनाएको छ। विद्रोही समूह तालिबानले अफगानिस्तानमा सरकार गठनको तयारी थालेको छ। तालिबान प्रवक्ता मोहम्मद नईमले अफगानिस्तानमा आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्ने तयारी थालिएको बताएका हुन्। अफगान राष्ट्रपति अशरफ घानी तथा अन्य केही वरिष्ठ अधिकारीहरूले देश छाडेर भागेपछि तालिबानलाई शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्न पूर्व राष्ट्रपति हमिद कारजाईको अगुवाईमा वार्ता थालिएको हो। यसका लागि समन्वयात्मक परिषदका सदस्यहरू र तालिबानका नेताहरूबीच कतारको दोहामा भेटवार्ताको तयारी भएको छ। 20 वर्षपछि दोस्रो पटक सत्तामा पुगेपछि भने तालिबानले आफूहरूलाई केही उदार देखाउने प्रयास पनि गरिरहेको छ। उसले लुटपाट नगर्न, सार्वजनिक सम्पत्तिको संरक्षण गर्न, नागरिकहरू विरुद्ध कुनै कारबाही नगर्न तथा अफगानिस्तान छाड्न चाहनेलाई नरोक्न आफ्ना लडाकुहरूलाई निर्देशन दिइसकेको छ। त्यस्तै तालिबानले सबै सरकारी कर्मचारीलाई आम माफी दिने घोषणा गर्दै उनीहरूलाई ढुक्क भएर काममा फर्कन आग्रह गरेको छ। समाचार एजेन्सी AFP का अनुसार तालिबानले एक विज्ञप्ति निकालेर सबैजनालाई आम माफी दिने घोषणा गरेको छ भने ढुक्क भएर काम गर्न समेत सुझाएको छ। आजको सूत्र टिभीको दिनभरको खबर यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।